साहित्य अकादमी नई दिल्ली और अखिल भारतीय नेपाली भाषा समिति देहरादून के संयुक्त तत्वावधान में आज देहरादून के गढ़ी कैंट में गोरखा मिलिट्री इंटर कॉलेज में ये जो भव्य दिव्य कार्यक्रम आप देख रहे हैं, इसके लिए हम हृदय से धन्यवाद ज्ञापित करना चाहते हैं विद्यालय समिति का और प्राचार्य महोदया का। अब मां आचार्य कृष्ण प्रसाद पंथीज्यूलाई आज को यस कार्यक्रम बारे बीज वक्तव्य को साथ ही आफ्नो कविता र मन्तव्य राखिदिन अनुरोध गर्दछु। सर्वप्रथम यहाँहरूलाई म यस कार्यक्रममा हृदयदेखि स्वागत गर्न चाहन्छु। त्यस्ता व्यक्तिहरूप्रति व्यङ्गको रूपमा मैले लेख्ने कोसिस गरेको थिएँ र त्यो कविता छ विसङ्गति शीर्षक। कुरा एक काम एक व्यावहार एक भयो भने संगति भनिने गर्छ स्वच्छ मन भयो भने। कुरा एक काम एक व्यावहार एक रह्यो भने संगति भनिने गर्छ स्वच्छ मन भयो भने। वाद र प्रतिवादका कुरा गर्ने थरी थरी, वाद र प्रतिवादका कुरा गर्ने थरी थरी। मुकुण्डो मनुवादको कुरा प्रगतिको गरी, मुकुण्डो मनुवादको कुरा प्रगतिको गरी। साम्यवादी खास्टो ओडी कुलाचार सबै छोडी, साम्यवादी खास्टो ओडी कुलाचार सबै छोडी। ठाउँ हेरी कुरा गर्ने सिद्धान्तै नभएसरी, ठाउँ हेरी कुरा गर्ने सिद्धान्तै नभएसरी। व्यावहार छ वर्णवादको, व्यावहार छ वर्णवादको कुरा छन् घोर विरोधी। व्यावहार छ वर्णवादको कुरा छन् घोर विरोधी। संगतिका कुरा छाट्ने आफै पूर्ण विसङ्गति, संगतिका कुरा छाट्ने आफै पूर्ण विसङ्गति। हिँड्ने मूर्ति पूजा गर्दै कुरा निर्गुणवादका, हिँड्ने मूर्ति पूजा गर्दै कुरा निर्गुणवादका। धर्म बेची कमाई खाने व्यावहार पाखण्डवादका, धर्म बेची कमाई खाने व्यावहार पाखण्डवादका। गाली गर्छौ पूर्वजलाई वर्णवादी थिए भनी, गाली गर्छौ पूर्वजलाई वर्णवादी थिए भनी। उनैले दिएको भाँडो बोकी हिँड्छौ खान भनी, उनैले दिएको भाँडो बोकी हिँड्छौ खान भनी। पेशा पुरातन तिम्रो भाषा प्रगतिवादको, पेशा पुरातन तिम्रो भाषा प्रगतिवादको। नौला जनवादी बन्दै पक्ष भौतिकवादको, नौला जनवादी बन्दै पक्ष भौतिकवादको। बुहारी बाहुनी खोज्छौ छोरे ज्वाइँ पनि त्यसै गरी, बुहारी बाहुनी खोज्छौ ज्वाइँ पनि त्यसै गरी। साम्यवादी कुरा गर्छौ विडम्बना गरी गरी। कस्तो विरोध भाव यो सोच्छु मैले घडी घडी। रङ्ग फेर्छौ छेपारा झैँ स्वार्थको बसमा परी, रङ्ग फेर्छौ छेपारा झैँ स्वार्थको बसमा परी। कुरा गर्छौ सनातनका सत्यका अनि न्यायका, एक छाकमा बिकिहाल्छौ बनी खानै नपाएका। जातपातको विरोध गर्छौ क्रान्तिकारी बनी बनी, जातपातको विरोध गर्छौ क्रान्तिकारी बनी बनी। जातिवादी सङ्गठनका नेता बन्छौ लडी वडी, संगतिको शिक्षा दिन्छौ आफू विसङ्गति बनी। कुरा एकातिर गर्छौ व्यवहार अर्कोतिर अनि। भौतिकवादी चिन्तन भन्छौ सर्वहारा पनि भनी। सञ्चयका रोगी बन्दै सञ्चय गर्छौ गनी गनी। खास्टो प्रगतिवादको मुकुण्डो मनुवादको, खास्टो प्रगतिवादको मुकुण्डो मनुवादको। आचरण पुँजीवादको व्यवहार वर्णवादको, आचरण पुँजीवादको व्यवहार वर्णवादको।
विदूषकको भूमिकामा अग्रगण्य बनी बिगारे अरूको घर आफ्नो घर बनाउने, खाए पूर्वजको नुन उनकै निन्दा गरे नास्तिक आफू भएर आस्थाको तर्पणै गरे, नास्तिक आफू भएर आस्थाको तर्पणै गरे। धर्मका ठेकेदार बन्दै ईश्वर गोजीमा छ झैँ, धर्मका ठेकेदार बन्दै ईश्वर गोजीमै छ झैँ। मूर्खका देशका ज्ञानी बन्न पो गएछौ अझै, मूर्खका देशमा ज्ञानी बन्न पो गएछौ अरे। पाखण्डे पापको घैला फुट्ला एकदिन अवश्य नै, पाखण्डी पापको घैला फुट्ला एक दिन अवश्य नै। अब मेरो अर्को कविता मलाई अत्यन्त मन परेको छ। यो बोल्ने ठाउँ यहीँ पाएको हुँदा त्यो फुल नामक शीर्षकको कवितालाई पनि मैले अनुष्ठाप छन्दमा लेखेको छु र यो कवितालाई म भन्न गइरहेको छु। आशा छ सुन्नुहुनेछ। शीर्षक छ फुल। सबैलाई मन पर्ने फुलको महिमा हेर, यसै त्यो फुलेको होइन कडा सङ्घर्षको फल। मालीको शर्म छ त्यहाँ पसेना जल नै बनी, मालीको शर्म छ त्यहाँ पसिना जल नै बनी। सिंचेको भावको कुलो दिन रात श्रमिक बनी, सिंचेको भावको कुलो दिन रात श्रमिक बनी। फरुवा कोदाले कुटो साथी हुन् सब दिनका, फरुवा कोदाले कुटो साथी हुन् सब दिनका। बर्खा घाम झरी बादल साथी भाइ किसानका, बर्खा घाम झरी बादल साथी भाइ किसानका। बारी नै कर्म भूमि हो माटो हो सम्पत्ति सबै, बारी नै कर्म भूमि हो माटो हो सम्पत्ति सबै। मेहनतको मल राख्दै पसिनाको सिँचाइ सधैँ, घोडमेल जतन धेर सन्ततिलाई जसै गरी। अरू किरा फटेङ्ग्रादी विघ्न बाधा हटाइवरी। हुर्काए बिरुवा सानो ठुलो बोट भएपछि, हुर्काए बिरुवा सानो ठुलो बोट भएपछि। राम्रो बोट भयो भने काँडा आउँछन् कति कति। जब कोई अच्छा बनता है तो उसके पीछे कांटे आ जाते हैं। विघ्न लोग आत करते हैं, अच्छा काम करने वाले के पीछे विरोधी हो जाते हैं। इसका भाव यह है कि राम्रो बोट भयो भने काँडा आउँछन् कति कति। काँडा जति आए पनि डराउँदैन बोट रति, झनै धैर्य र निष्ठामा अघि बढ्छ डटी डटी। ये जो कांटे हैं और प्रोत्साहित करते हैं आगे बढ़ने के लिए, उनको विघ्न न समझ के ये आगे बढ़ने के लिए एक प्रकार के प्रेरणा है। धनै सङ्घर्षमा पछि हुन्न जस्तै विपद परे पनि, कोपिला कलकलाउँछन् बहिरी जति जले पनि। फक्रन्छन् कोपिला आहा बसन्त जब आउँछ, फक्रन्छन् कोपिला आहा बसन्त जब आउँछ। सुगन्धको मिठो बास्ना दसैँ दिशा बसाउँछ, फुल फुले सुगन्धी भई जसै र पराग रसाउँछ। मौरीको ऐरो लाग्छ कानमा गीत गाउँछ, ज्ञानी र गुणी व्यक्तिको सम्मान यसै गरी। गाउँछन् भाटहरूले स्वार्थको वशमा परी, समान प्रकृतिका हुन् स्वार्थी र अनि माहुरी। सुखमा साथमा हुन्छन् दुःखमा नचिने सरी, सुखमा साथमा हुन्छन् दुःखमा नचिने सरी। पराग फुलेको फुलले अरूलाई लुटाउँछ, स्वार्थीले माहुरे जस्तै लुटी धन जुटाउँछ। मह बनाए मौरीले सञ्चय गरे तापनि, आफू भोक भोकै हुन्छ जति जम्मा गरे पनि, आफू भोक भोकै हुन्छ जति जम्मा गरे पनि। छल छद्म र पाखण्ड आडम्बर गरे गरे, छल छद्म र पाखण्ड आडम्बर गरे गरे। कमाएको धन जान्छ माहुरीको महासरी, कमाएको धन जान्छ माहुरीको महासरी। नचाहने कोही छैन फुललाई जगतमा, सुन्दरताको अर्को नाम प्रिय सबको जताततै।
मन्दिर मस्जिद गिर्जाघर मठ गुम्बा अरू पनि देवी देवता राजा नेता बेहुला बेहुली पनि सबको अन्तिम यात्रा फुलले नै त गर्छ नि सबको अन्तिम यात्रा फुलले नै त गर्छ नि। तपाईको प्रेरक विचारहरूले हामीहरूमा खास गरी विद्यार्थीहरूमा थप ऊर्जाको सञ्चार गर्नेछन्। अब म सम्मान सहित वयोवृद्ध साहित्यकार र नेपाली भाषा अखिल भारतीय नेपाली भाषा समितिको भानु पुरस्कार प्राप्त श्री बीबी राणा क्षितिजसँग आजको यो कवि गोष्ठीमा आफ्नो काव्य पाठ गरिदिने अनुरोध गर्दछु। मञ्च हजुरकै पास आउँछ, हजुरलाई आउन पर्दैन। प्राकृतिक कविता सुनाउन चाहन्छु, जसको शीर्षक छ पर्वतकी रानी। भज्याङको काखमा पर्वतकी रानी पल्टिरहेछ, बादलको पछौरी लहराए आकाशमा उडिरहेछ। भज्याङको काखमा पर्वतकी रानी पल्टिरहेछ, बादलको पछौरी लहराए आकाशमा उडिरहेछ। थपथपाई बिउजाइदिन्छ आएर बतासले, रिमझिम जल वर्षाई नुहाइदिन्छ आकाशले। थपथपाई बिउजाइदिन्छ आएर बतासले, रिमझिम जल वर्षाई नुहाइदिन्छ आकाशले। बिहानीको किरणमा मोतीहरू बदनमा झल्किरहेछ, बिहानीको किरणमा मोतीहरू बदनमा झल्किरहेछ। भज्याङको काखमा पर्वतकी रानी पल्टिरहेछ, बादलको पछौरी लहराई आकाशमा उडिरहेछ। लहराएको केस धरतीमा छाइरहेछ, अग्लो चचुरा आकाशमा छोडिरहेछ। लहराएको केस धरतीमा छाइरहेछ, अग्लो चुचुराले आकाशलाई छोइरहेछ। दिउँसोको उज्यालोमा रूप उसको चम्किरहेछ, दिउँसोको उज्यालोमा रूप उसको चम्किरहेछ। भज्याङको काखमा पर्वतकी रानी पल्टिरहेछ, बादलको पछौरी लहराई आकाशमा उडिरहेछ। चुल्ठोमा सेतो फुल, घाँटीमा इन्द्रणी माला, नैनमा झिल हृदयमा ज्वाला। चुल्ठोमा सेतो फुल, घाँटीमा इन्द्रणी माला, नैनमा झिल हृदयमा ज्वाला। सन्ध्याको लालीले कपाल उसको रङ्गिरहेछ, सन्ध्याको लालीले कपाल उसको रङ्गिरहेछ। भज्याङको काखमा पर्वतकी रानी पल्टिरहेछ, बादलको पछौरी लहराई आकाशमा उडिरहेछ। वासना आउँदछ उसको केसबाट उडेर, सास भनी आउँदछ शीतल समीर भएर। वासना आउँदछ उसको केसबाट उडेर, सास भनी आउँछ शीतल समीर भएर। रातको गाजलले मिरिमिरे परेला उसको कोरिरहेछ, रातको गाजलले मिरिमिरे परेला उसको कोरिरहेछ। भज्याङको काखमा पर्वतकी रानी पल्टिरहेछ, बादलको पछौरी लहराई आकाशमा उडिरहेछ। धन्यवाद। अब म सम्मान सहित श्री उदय ठाकुर ज्यूसँग आजको यो गोष्ठीमा कविता वाचन गरिदिने अनुरोध गर्दछु। श्री उदय ठाकुर ज्यू। सबैले अभिनन्दन, बच्चाहरूले प्यार। कविता पाठ गर्दैछु, एक मुक्तक सुन्नुहोस्। हातमा खुकुरी मात्रै होइन, यो आँखामा आगो पनि चाहिन्छ। हातमा खुकुरी मात्रै होइन, यो आँखामा आगो पनि चाहिन्छ। हामी वीर छौँ, हामीलाई दुश्मन पनि वीरै नै चाहिन्छ। हामी वीर छौँ, हामीले दुश्मन पनि वीरै चाहिन्छ। म यो देशको व्यवस्थाको बारेमा केही भन्दैन, तर हामीलाई खड्ग बहादुर सिंह बिष्ट जस्तो माइती चाहिन्छ। म 1955 मैले यहाँ गोर्खा मिलिट्री स्कुलमा 6ठी कक्षामा प्रवेश गरेको थिएँ और 59 मैले हाई स्कुल गरेको छु। यो स्कुलसित मेरो भावनात्मक सम्बन्ध छ। 4 पंक्ति देख्नुहोस्। गोर्खा मिलिट्री स्कुललाई समझ्नमा आँखामा पानी चाहिन्छ। गोर्खा मिलिट्री स्कुललाई समझ्नमा आँखामा पानी चाहिन्छ। आफ्नो भन्नुलाई माटोको एक निशानी चाहिन्छ। आफ्नो भन्नुलाई माटोको एक निशानी चाहिन्छ। तिमी बनाऊ घर जहाँ पनि अन्तरिक्षमा, जसित पनि छैन गाँटो, तर हाम्रा नानीहरूलाई यो गोर्खा मिलिट्री स्कुलको कहानी चाहिन्छ। दीनदयाल सिंह रावतले गर्नुसम्म गर्यो, तर हाम्रो व्यवस्था बीडी गोड, आरसी गोड, हीरा सिंह बिष्ट, वीर सिंह भण्डारी आदिले पढायो यहाँ सकारात्मक। उठ्नुहोस्, अब स्कुललाई हामीलाई नै उठाउनु छ।
उठ्नुहोस् स्कुललाई अब हामीले उठाउनु छ। आकाशबाट आउने छैन हिरा सिंह खत्री, फेरि लिएर त्यो जीवन्तता। यो स्कुल हिरा सिंह खत्रीले बनाउनु भएको दिन हो, यो इतिहासले भन्छ। यति मात्र गोर्खालीलाई जताइराख्नुहोस्, यति मात्र गोर्खालीलाई जताइराख्नु, उज्यालो हुनेछ सदा दिया जलाइराख्नुहोस्। यति मात्र गोर्खालीलाई जताइराख्नु, उज्यालो हुनेछ सदा दिया जलाइराख्नुहोस्। माया धेरै गरेको छौँ हामीले यसको रक्षा, यस गोर्खा स्कुललाई सदा मुटुमा बसाइराख्नुहोस्। यो देहरादून वीरभूमि हो, वीर बलभद्रको भूमि हो। 4 पंक्तियां सुन्नुहोस्। वीरभद्र गाउँदै रह्यो जे काली हर बार, वीरभद्र गाउँदै रह्यो जे काली हर बार, और नाला पानी को डाँडा देखी रिख्यो रणचण्डी हुंकार। और जब जब आयो भिक्षा मांगना द्वार हमरो प्राण, तब तब जब जब आयो भिक्षा मांगना द्वार हमरो प्राण, तब तब गोर्खाली भने हामी हो गोर्खालीको संग। गोर्खाली के हो? यो देश हाम्रो के हो? ठर्रा पानी न दिखाओ है छुरी चम्चा काँटा, ठर्रा पानी न दिखाओ है छुरी चम्चा काँटा, और हाम्रो संग आज बनी छ सिस्नो टिप्ने चिम्टा। हाम्रो संग आज बनी छ सिस्नो टिप्ने चिम्टा। अरूको देशमा के हुन्छ के हुँदैन हामीले के थाहा छ? मेरो गाउँमा मेरो पहाडमा काफल पाक्यो चरिनेले भन्छ। काफल पाक्यो चरीले सन्देश सुनायो, आयो गोर्खाली भनेर गोर्खेले विदेश नै थर्कायो। आयो गोर्खाली भनेर गोर्खेले विदेश नै थर्कायो। उता हाम्रो मायालु बाटो हेर्दैछ, यता पहाडमा उर्लिले खोला आएको छ। हाम्रो वीर बहादुरहरूले ज्यान दिएर कति देश बनायो बचायो। 4 पंक्तियों सुन्नुहोस् खुट्टाको मुनि ब्रिटानिया सरकार राख्थे, सुन्नुहोस् खुट्टाको मुनि ब्रिटानिया सरकार राख्थे, शासन आफ्नो अनि हामी आफ्नो दरबार राख्ते हैं। युद्धमा धावा मार्नुको लागि खुकुरी धारदार राख्ते हैं। अमर सिंह थापा जब हाथ में विजय तलवार रखते। हाम्रो माझ गढ़वाल हिमालय का सुप्रसिद्ध शायर र गजलकार सुशील देवलीज्यू हुनुहुन्छ। उहाँको गढ़वाली कुमाउनी र नेपालीका लोककथा र उखान टुक्कामाथि गहिरो अध्ययन छ। मैले सुशीलज्यूलाई हाम्रा प्रिय विद्यार्थीहरूका रुचि अनुसार नेपालीमा नभनेर हिन्दी उर्दूमा आफ्नो काव्यधारा प्रवाहित गरिदिने अनुरोध करें। श्री सुशील देवलीज्यू। मैं बोलचाल की भाषा में लिखता हूँ, मुझे लगता है अब शायद आपकी समझ में आ जाएगा। आप लोगों में से चिड़िया कौन कौन देखा है आजकल? चिड़िया देखते हैं? गौरैया देखी है? नहीं देखी? चलिए देखिए, उसी पर मैं सुनाता हूँ 2 लाइनें, आपको सुनिएगा। एक शब्द इसमें मैंने इस्तेमाल किया, छज्जा। सुना किसी ने? छज्जा क्या होता है? छज्जे देखे ना पुराने उसमें होते थे? हाँ ठीक है, तो सुनिएगा प्लीज। घर आंगन छज्जे चहचाने बंद हुए, घर आंगन छज्जे चहचाने बंद हुए, घोंसले चिड़िया के नजर आने बंद हुए। है ना बेटा? अब दिखती नहीं है ना, घोंसला दिखता नहीं है उसका। घर आंगन छज्जे चहचाने बंद हुए, घोंसले चिड़िया के नजर आने बंद हुए, और भोर खुलते ही दिया करती थी आवाज़ें। मेरे ख्याल में आप लोगों को पता होगा, आप लोग तो अब सुनते, क्योंकि चिड़िया है नहीं, हम लोगों ने सुना है उनको गुनगुनाते हुए। भोर खुलते ही, सुबह होते ही, भोर खुलते ही दिया करती थी आवाज़ें, गीत गौरैया के गुनगुनाने अब बंद हुए। और थे मुस्कुराते जिस दौर फूल पत्ते बगीचों में, थे मुस्कुराते जिस दौर, जिस जमाने में, है ना, थे मुस्कुराते जिस दौर फूल पत्ते बगीचों में, कई दरख्त बागीचों के मुस्कुराने बंद हुए। और ना ही पुराने दिन रहे, ना उन जैसे एहसास, नगमे पुराने दौर के गाए जाने बंद हुए।
और चांद गुमसुम और सूरज ढूंढता है अलसुबह माने एकदम सुबह, एकदम जब पौ फटती है ना। चांद गुमसुम और सूरज ढूंढता है अलसुबह, सो गई यादों में चिड़िया, ख्वाब आने बंद हुए। ये मैंने छोटी सी एक गज़ल लिखी थी चिड़िया के ऊपर, और मैं एक छोटा सा कविता सुना देता हूँ आप लोगों को, फिर विदा लेता हूँ आप लोगों से। सुनिएगा प्लीज़। अब ये कौन से बच्चे हैं ध्यान दीजिएगा कि कूड़े के ढेर में अपना मुस्तकबिल तलाशते, मुस्तकबिल कहते हैं भविष्य को, ठीक है। कूड़े के ढेर में अपना मुस्तकबिल तलाशते, चमकीली आंखों से सपने निहारते, हाथों से अपनी आज को तराशते, कंधों से अपनी छत को संभालते, पंजों से लंबी दोपहरियां मापते, कभी गंदी नालों की ठंडक को भांपते, अक्षर के जाल में शब्दों को मापते, बचपन के आंगन से दूर कचरे के ढेर में आज को बीनते बच्चे। धन्यवाद। क्रममा मेरै नाम छ, बोल्न पर्छ। अब उहाँले मलाई बोलाइदिने, म आइदिने भन्ने त्यस्तो हामीले औपचारिकता राख्न पर्दैन। मैले आफ्नो एउटा कविताको क्रमको लागि मात्र राख्न खोजेँ। हजुरहरूसित मैले धेरै बेरबाट बात गरिराखेको छु। कविता दुईवटा राख्छु मैले। पहिलो कविता, म कवि होइन, कवि हुन त टाढा, म कविको क पनि होइन, म कवि होइन। कविले त बिम्ब ल्याउँछ, आफ्नो मनमा अर्काको तेल मिलाउँछ। शिल्पले मिठो शब्द रच्दै गर्ने कविले सबैलाई कल्पना लोकमा डोलाउँछ। मेरो सोचाइलाई त पीडाले डसिरहन्छ, मेरो केराई वास्तविकताको धरातलमा बसिरहन्छ। सुन्दर कल्पनाको उन्मुक्त आकाशबाट यथार्थको डरलाग्दो बाटोमा खसिरहन्छ। समाजलाई दर्पण देखाउँछ रे कवि, रवि नपुग्ने ठाउँमा जान्छ रे कवि। अभिधा लक्षणा व्यञ्जनाको बत्ती बालेर तीक्ष्ण अन्धकारमा अडिग उभिरहन्छ रे कवि। त्यही भएर मैले आफूलाई कवि ठान्दिन। कवि हुन त टाढा, मैले कविताको क पनि जान्दिन। म आफूलाई कवि ठान्दिन, म कवि होइन। इन दिनों बाल साहित्य पर एक कविता की पुस्तक लिख रहा हूँ। उद्देश्य है 5 से 14 साल के बच्चों के लिए जो साहित्य लिखा जाता है उसे बाल साहित्य कहते हैं। विज्ञान का छात्र रहा, भारतीय नौसेना में सेवा की, सैटेलाइट उड़ाई, और ये विषय कला का, थोड़ा कला और विज्ञान का संयोग कम बनता है, तो उस विज्ञान को लाकर के कलात्मक अभिव्यक्ति से, आपके विषय हैं मैडम, आपके क्षेत्र में घुसने की हिमाकत की है। a+b का होल स्क्वायर इज इक्वल टू a² + b² + 2ab। इसकी तमाम व्याख्याएं हैं, इसको तमाम प्रमेयों से, थ्योरम से सिद्ध किया जा सकता है। इसमें मैंने जो देखा है उसको व्यक्त करता हूं, अधिकांश लोगों को समझ आ जाएगी। एले आफ्नो घर बनायो, बाल बालिका हुर्कायो, एक्लै आफ्नै सीमा भित्र एकै मात्र वर्ग बनायो। बीले पनि त्यस्तै ठान्यो, आफूलाई आफूमै सीमित मान्यो। हाम्रा दुई भन्दा छुट्टै बीकै वर्ग बनायो। बीले पनि त्यस्तै ठान्यो, आफूलाई आफूमै सीमित मान्यो। हाम्रा दुई भन्दै छुट्टै बीकै वर्ग बनायो। दुवैलाई छुट्टा छुट्टै जोड्दा शक्ति उनको बेग्लै तोल्दा उत्तिकै रहे दुवै, कति बढेनन् वर्गै खोल्दा। एक दिन ए र बी फर्की आएछन्, दुवैले मिलेर घर बनाएछन्। दुवैले मिलेर घर बनाएछन्। एको र बीको घर घरेरी बाहेक अर्का दुईवटा एबी पाएछन्।
आऊ पूरै वर्गको महिमा जानौ, एकताको शक्तिलाई मानौ, प्रेम र सहचर्यको लट्ठीले ईर्ष्या र विद्वेषलाई हानौ। ए र बीको पूरै वर्ग सरी, ए र बीको पूरै वर्ग सरी, मिल्छन् दुई ए बी निसर्ग भरी, मिली बसौँ पूरै वर्ग बनाऊ, संयुक्त परिवार हुन्छन् स्वर्ग सरी, संयुक्त परिवार हुन्छन् स्वर्ग सरी। अब म अध्यक्षीय उद्बोधनका लागि डाक्टर भूपेन्द्र अधिकारीज्यूलाई अनुरोध गर्छु। पहले नेपाली का है, 4 लाइन सुनेगा, यदि समझ में आए न आए तो मुझे पूछिएगा। यो धरतीको थाप्लो माथि जुन, यो धरतीको थाप्लो माथि जुन कसैको प्रणय मौलाउने प्रकाश बनेको छ, कसैको प्रणय मौलाउने प्रकाश बनेको छ, कहीं त्यस्तै तातो रातो रोटीको भोको पिठको सम्झना बनेको छ। कविता कहती है ये हमारे सर के ऊपर जो छत है, आकाश है, धरती को थाप लो सर के ऊपर, वहाँ देखते हुए जहाँ चाँद सूरज शर्मा जाते हैं कि धरती में कैसे कैसे लोग रहते हैं, किस तरह से ये लोग जीते हैं, किस तरह से खाते पीते हैं, किस तरह से अपना जीवन यापन कर रहे हैं। धरती को थाप्लो माथि जुन और प्रणय मौलाउने प्रकाश बनेको छ। हम देखते हैं कई देशों में लड़के लड़कियां बड़े प्यार से घूमते फिरते हैं, एक दूसरे से मिलते जुलते हैं, और कई देशों में झंडा फहराते हैं कि हम विजय बने। कहाँ कविता के शीर्षक, कविता के भावार्थ यही है। और मैं 4 लाइन हिंदी सुना करके अपना स्थान ग्रहण करूंगा। लग चुकी है आग नफरत की मानव बस्ती में, लग चुकी है आग नफरत की मानव बस्ती में, न तुम बुझा पाओगे, न तुम बुझा पाओगे, न मैं बुझा पाऊंगा। आओ बैठें, आओ बैठें 2 पल फुर्सत में, आओ बैठें 2 पल फुर्सत में और गाएं गीत मस्ती में। लग चुकी है आग नफरत की मानव बस्ती में। बहुत बहुत धन्यवाद, सबैलाई आभार र यो प्रेम, यो सहचर्य बनिरहोस्। मैले सबैलाई जलपानको लागि आमन्त्रित गर्छु।